सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज न्यौपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। नयाँ नेतृत्वको सरकारका लागि नेपाली काङ्ग्रेस माओवादी र जसपाबीच देउवा निवासमा छलफल। सहमतिका लागि जसपाले केही दिनको समय मागेपछि बैठक निष्कर्षविहीन। कोरोनाको नयाँ भेरिएन्टको त्राससँगै 25 जनाभन्दा बढी भेला नहुन स्वास्थ्य मन्त्रालयको आग्रह। सीमा क्षेत्रमा पनि कडाई। प्रधानमन्त्री ओलीले सत्ता कब्जा गरेको काङ्ग्रेस सभापति देउवाको आरोप। प्रधानमन्त्री ओलीको विकल्प खोज्नुपर्ने नेता पौडेलको जिकिर। प्रधानमन्त्रीद्वारा हटाइएका 4 मन्त्रीलाई पुनः नियुक्ति। विदेशमा नेपाली पाठ्यक्रम अनुसार कक्षा 12सम्म पढाउन पाइने र नेपाली विद्यार्थीलाई खुकुलो गर्दै दक्षिण कोरिया। भाषा परीक्षामा अन्योलता कायमै। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. अब पूरा समाचार। दक्षिण कोरिया सरकारले नेपालका लागि केही खुकुलो गरेसँगै नेपाली विद्यार्थी जान पाउने भएका छन्। दक्षिण कोरियाले नेपाललाई कोरोना संक्रमणको अति संवेदनशील मुलुकको सूचीबाट हटाएर संवेदनशील मुलुकको सूचीमा राखेसँगै नेपाली विद्यार्थी जान पाउने भएका हुन्। दक्षिण कोरिया सरकार अन्तर्गतको मानव संसाधन विभाग HRDले सन् 2021 का लागि 52,000 विदेश श्रमिक लैजाने गरी कोटा निर्धारण गरेको छ। हेरौँ पूरा समाचार। दक्षिण कोरिया सरकारले नेपालका लागि केही खुकुलो गरेसँगै नेपाली विद्यार्थी जान पाउने भएका छन्। दक्षिण कोरियाले नेपाललाई कोरोना संक्रमणको अति संवेदनशील मुलुकको सूचीबाट हटाएर संवेदनशील मुलुकको सूचीमा राखेसँगै नेपाली विद्यार्थी जान पाउने भएका हुन्। वैदेशिक रोजगार विभाग अन्तर्गत EPS शाखाका निर्देशक इन्द्रप्रसाद गौतमले नेपाललाई कोरोना संक्रमणको अवस्थालाई अति संवेदनशील रेड जोनबाट हटाएर संवेदनशील येलो जोनको सूचीमा राख्नु ग्रिन सिग्नल भएकाले खुकुलो बनाएको बताए। दक्षिण कोरियाको पछिल्लो सङ्केतले विद्यार्थी जान पाउने भएका छन्। उनीहरूको अवस्था हेरेर EPS मार्फत जाने तयारीमा रहेका युवाको बाटो खुल्ने उनले बताए। दक्षिण कोरिया जानका लागि श्रम सम्झौता आइसकेका 12,000 बढी छन्। दक्षिण कोरियाले कोरोना संक्रमणको अवस्थामा नेपाललाई ग्रिन जोनमा राखेपछि सन् 2017, 18 र 19मा भाषा परीक्षा उत्तीर्ण गरेर श्रम सम्झौतामा आई रोस्टरमा परेका ती सबै युवा दक्षिण कोरियामा जान पाउने उनको भनाइ छ। दक्षिण कोरिया सरकार अन्तर्गतको मानव संसाधन विभाग HRDले सन् 2021 का लागि 52,000 विदेशी श्रमिक लैजाने गरी कोटा निर्धारण गरेको छ। यो विश्वका विभिन्न 16 देशका लागि छुट्याएको कोटा हो। HRDले देशअनुसारको कोटा अहिलेसम्म निर्धारण नगरेपछि नयाँ तयारी गर्नेहरू भने अझै अन्यलमा छन्। वैदेशिक रोजगार विभाग अन्तर्गतको EPS शाखाले EPS अन्तर्गत सन् 2021 का लागि कोरिया सरकारले विदेशी श्रमिकका लागि 52,000 कोटा निर्धारण गरेको छ। तर देशगत रूपमा कोटा छुट्याइएको छैन। त्यसले गर्दा भाषा परीक्षा कार्यक्रम अन्यल कायमै रहेको छ। शाखाका निर्देशक गौतमले भाषा परीक्षण सञ्चालनका लागि HRDले आन्तरिक तयारी गरिरहेकाले भाषा परीक्षण हुने निश्चित भए पनि समयबारे भने अझै अनिश्चित रहेको जानकारी दिए। HRDसँगको कुराकानीमा परीक्षा हुने भनिए पनि कहिले गर्ने भन्ने विषय स्पष्ट नपारेकाले आफूहरूले भने भन्न नसकेको उनको भनाइ छ। शाखाका अनुसार कोरियाले सन् 2021मा नेपालबाट यति नै श्रमिक लैजाने भनेर कोटा छुट्याएको छैन। कोरियाले विदेशी श्रमिक लिन EPS कोरियन भाषा सञ्चालन गर्दै आएको छ। नेपालबाट सन् 2008 देखि कोरियन भाषा परीक्षा सञ्चालन गर्दै आएको हो। कोरिया सरकारले विदेशी श्रमिक आपूर्ति गर्दै आएका देशमा कोरोना भाइरसका कारण सन् 2020मा कोरियन भाषा परीक्षा सञ्चालन गरेको थिएन। प्रधानमन्त्री KP शर्मा ओलीले दल परिवर्तनका कारण सांसद पदबाट हटाइएका 4 जना मन्त्रीहरूलाई पुनः मन्त्री पदमा नियुक्त गरेका छन्।
संविधानको धारा 78 को उपधारा 1 बमोजिम प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदबाट हटाइएका 4 मन्त्रीहरूलाई मन्त्री पदमा नियुक्ति गरेका हुन्। त्यस्तै सरकारले विदेशका विभिन्न विद्यालयमा कक्षा 12 सम्म नेपाली पाठ्यक्रम अनुसार सञ्चालन गर्न पाइने निर्णय पनि गरेको छ। हेरौँ यस विषयमा तयार यो रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले दल परिवर्तनका कारण सांसद पदबाट हटाइएका 4 जना मन्त्रीहरूलाई पुनः मन्त्री पदमा नियुक्त गरेका छन्। शुक्रबार विभिन्न मितिमा भएका मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित कार्यक्रममा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले संविधानको धारा 78 को उपधारा 1 बमोजिम प्रधानमन्त्री केपी शर्मा ओलीले टोपबहादुर रायमाझीलाई ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, लेखराज भट्टलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, प्रभु शाहलाई शहरी विकास मन्त्रालय र गौरीशङ्कर चौधरीलाई श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा जिम्मेवारी तोकी नियुक्ति गरेको बताएका छन्। उनीहरू 4 जनालाई राष्ट्रपति विद्यादेवी भण्डारीले आजै शपथ गराएकी छिन्। यस्तै मन्त्री परिषदको बैठकले नेपाल भारत रेल सेवा सम्झौता 2004 मा संशोधन गर्ने गरी तयार गरिएको लेटर अफ एक्सचेन्जको मस्यौदा स्वीकृत गर्ने र नेपालको तर्फबाट हस्ताक्षर गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवलाई अख्तियारी प्रदान गर्ने निर्णय पनि गरेको छ। यस्तै गृह मन्त्रालयलाई 27 जना विदेशी नागरिकहरूले बुझाउनु पर्ने भिसा दस्तुर एवं विलम्ब शुल्क बापत अमेरिकी डलर 4,72,360 र जरिवाना बापत 13,50,000 मिनाहा दिई 3 महिनाभित्र नेपाल छाड्न प्रस्थान अनुमति दिने निर्णय पनि गरेको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको अध्यक्षमा पर्वतका डाक्टर किरण पौडेल, सदस्यमा दोलखाका कमला ओली शिवाकोटी, महोत्तरीका शशि कुमार शर्मा, काठमाडौँका सुस्मिता ढकाल र कपिलवस्तुका भेषराज ढकाललाई नियुक्त गरेको छ। शिक्षा विज्ञान मन्त्रालयको प्रस्तावमा विदेशमा बस्ने नेपाली समुदाय वा ती समुदायका लागि काम गरिरहेका संस्थाले वा नेपाली पाठ्यक्रममा शिक्षा सिकाइ क्रियाकलाप सञ्चालन गर्न चाहनेले सम्बन्धित देशको कानुन अनुसार दर्ता गरी सञ्चालन गरेका विद्यालयमा माध्यमिक तहसम्मको पठन पाठन सञ्चालन गर्न माग भई आएमा त्यस्ता विद्यालयलाई नेपाली पाठ्यक्रम अनुसार पठन पाठन सञ्चालन गर्न शर्त तोकी अनुमति दिन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई स्वीकृति दिने निर्णय पनि गरेको छ। त्रिभुवन विश्वविद्यालयको स्वामित्वमा रहेको किर्तिपुर स्थित परीक्षा नियन्त्रण कार्यालयको पश्चिम तर्फको 60 रोपनी जग्गामा त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गत नेफ्रोलोजी तथा युरोलोजी लगायत अन्य जटिल रोगको अध्ययन अध्यापन तथा तालिम सहित विशिष्ट स्वास्थ्य सेवा प्रदान गर्ने मेडिकल सुपर स्पेसियालिटी केन्द्र र राष्ट्रिय रोग निदान केन्द्र निर्माणका लागि त्रिभुवन विश्वविद्यालयलाई पुनः प्रयोग गर्न स्वीकृति दिने निर्णय पनि मन्त्री परिषदले गरेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओली अधिनायकवादी शैलीको रूपमा देखा परेको भन्दै सत्ता कब्जा गर्ने अभियानमा लागेको आरोप लगाएका छन्। नेपाली कांग्रेस निकटस्थ निजामती कर्मचारी युनियन सङ्घद्वारा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सो आरोप लगाएका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै अर्का नेता रामचन्द्र पौडेलले अहिले प्रजातन्त्र नै सङ्कटमा परेकाले चुनावभन्दा प्रधानमन्त्री ओलीको विकल्प खोज्नुपर्नेमा जोड दिएका छन्। यसैगरी कांग्रेसका युवा नेता गगन थापाले विगतमा आशंका गरिएकै बाटोमा नेपालको राजनीति अगाडि बढेको भन्दै त्यसविरुद्ध कांग्रेस उभिनुपर्नेमा जोड दिएका छन्। हेरौँ पूरा समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओली अधिनायकवादी शैलीको रूपमा देखा परेको भन्दै सत्ता कब्जा गर्ने अभियानमा लागेको आरोप लगाएका छन्। नेपाली कांग्रेस निकटस्थ निजामती कर्मचारी युनियन सङ्घद्वारा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सो आरोप लगाएका हुन्। यसैका लागि आफूहरू विपक्षी दलहरूसँग छलफलमा रहेको तथा सहमतिको आशा राखेर प्रधानमन्त्री ओलीको विकल्प देशले खोज्ने सभापति देउवाको भनाइ छ। तर सहमति जुटेन भने देशको समस्या नयाँ जनादेशबाट खोज्नुपर्ने उनको तर्क छ। 1.5-2 वर्षपछि त चुनावमा जानै पर्ने त्यसको अवस्था रह्यो भने अर्ली इलेक्सनमा गएर भए पनि देशलाई निकास दिन आफूहरू तयार रहेको उनले जिकिर गरे। हामीले चुनावमा जानुपर्छ नि भोलि त। त्यसै कारण चुनाव बाहेक अर्को बाटो हुन सक्छ, चुनावमा जानुपर्ने बाध्यता हुन सक्छ,
चुनावमा जनताको हितले जितेर अब सरकार बन्न सक्छ, जनता देखिसके। लोकतन्त्रमा चुनाव नै सर्वोत्तम विकल्प भएको प्रश्न पार्दै उनले जनताले दिने आदेश बमोजिम चल्न नसक्ने राजनैतिक दलको हैसियत कम्युनिस्टको जस्तो हुने उनले बताए। गएका निर्वाचनमा कम्युनिस्टहरू मिलेकाले जनताले पत्याएको, तर अब भने उनीहरूलाई जनताले राम्रो गरी चिनेको भन्दै सभापति देउवाले आफूहरू मिलेर गएको अवस्थामा चुनावपछि देशको पहिलो शक्तिका रूपमा आउने दावी गरे। कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले अहिले प्रजातन्त्र नै सङ्कटमा परेकाले चुनावभन्दा प्रधानमन्त्री ओलीको विकल्प खोज्नु पर्नेमा जोड दिए। यो अहिलेको चाहिँ निरङ्कुशतातिर बढिरहेको यो सत्तालाई विकल्प खोजी गर्नुपर्छ। विकल्पको लागि हामी उदार बनेर जसरी विकल्प आउँछ त्यसरी हामीले सम्झौता गरेर अरू पार्टीहरूसँग मिलेर हामीले चाहिँ यो बदल्ने काममा इमान्दार प्रयत्न गर्नुपर्छ। पहिला त प्रजातन्त्र बलियो बनाउनु पर्ने र ओली सत्तामा रहउन्जेल लोकतन्त्र नै धरापमा पर्ने र उनले गराउने निर्वाचन धाँधली मुक्त हुन नसक्ने भएकाले तत्कालै सत्ताबाट विस्थापित गर्नुपर्ने धारण उनले राखे। काङ्ग्रेसका युवा नेता गगन थापाले देशका संवैधानिक संस्था भत्काउने सरकारको दुष्प्रयास विरुद्ध काङ्ग्रेस बलियो ढङ्गले उभिनुपर्ने बताए। नेता थापाले विगतमा आशंका गरिएकै बाटोमा नेपालको राजनीतिक अगाडि बढेको भन्दै त्यस विरुद्ध काङ्ग्रेस उभिनुपर्ने जिकिर गरे। तर 5 वर्षको बिचमा आइपुग्दै गर्दा करिब 3 वर्ष सकेर चौथो वर्ष लाग्दै गर्दा हामी अहिले देखिरहेका छौँ जे आशंका गरिएको थियो नेपालको राजनीति त्यही बाटो हिँड्यो। हाम्रो अड्डा अदालत प्रशासन सबैतिर हेऱ्यो भने हामी त्यो अस्तव्यस्त देख्छौँ। विभिन्न ढङ्गले राजनीतिक विभाजन ल्याउने प्रयास गरेका प्रधानमन्त्री ओलीले त्यो सफल नभएपछि विकास निर्माणको काम अघि सारेर जबरजस्ती विभाजन गर्ने प्रयास गरेको नेता थापाको दावी छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 25 जनाभन्दा बढी मानिस भेला नहुन आग्रह गरेको छ। कोभिड-19 सङ्क्रमणको दोस्रो लहर आएसँगै मन्त्रालयले भिडभाड कम गर्न र 25 जनाभन्दा बढी मानिस भेला नहुन आग्रह गरेको हो। शुक्रबार सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले स्कुल, कलेज, सिनेमा हल, पार्टी प्यालेस, जुलुस लगायत सबै बन्द गर्नुपर्ने अवस्था आएको पनि जानकारी गराएका छन्। हेरौँ एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 25 जनाभन्दा बढी मानिस भेला नहुन आग्रह गरेको छ। कोभिड-19 सङ्क्रमणको दोस्रो लहर आएसँगै मन्त्रालयले भिडभाड कम गर्न र 25 जनाभन्दा बढी मानिस भेला नहुन आग्रह गरेको हो। मन्त्रालयले 25 जनाभन्दा बढी मानिस भेला हुन नदिने व्यवस्था गर्न मन्त्री परिषद समक्ष प्रस्ताव लगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताए। शुक्रबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता गौतमले स्कुल, कलेज, सिनेमा हल, पार्टी प्यालेस, जुलुस लगायत सबै बन्द गर्नुपर्ने अवस्था आएको जानकारी दिए। अहिले देखेका सङ्क्रमितहरूमा जटिल प्रकृतिको लक्षण देखिएको र सङ्क्रमण दर पनि बढेर गएकोले सावधानी अपनाउनु पर्ने बेला आएको उनको जिकिर छ। हामी जुन भिडभाड अहिले भइरहेको छ हैन कति ठाउँमा, अब त्यो भिडभाड पुरै बन्द गर्नुपर्छ। एकदमै जनस्वास्थ्यका मापदण्ड फलो गरेर 25 जनाभन्दा कम मान्छे दूरी कायम गरेर चाहिँ भेला हुन सकिन्छ। त्यो पनि अब कति दिनपछि त्यो पनि नगर्नुहोस् भन्नुपर्ने अवस्था हुनसक्छ होइन। प्रवक्ता गौतमले अहिले कोरोना सर्ने साइकल अथवा चेनलाई ब्रेक गर्नुपर्ने अवस्था आइसकेको पनि दावी गरे। त्यसका लागि भिडभाड नगर्ने, दूरी कायम गर्ने, मास्क लगाउने, सेनिटाइज गर्ने र लक्षण देखिए तुरुन्तै जाँच गराउनु पर्ने उनले बताए। यस्तै भिडभाड हुने सबै व्यवसाय तथा पेसालाई जनस्वास्थ्यका मापदण्ड पालना गराएर मात्रै सञ्चालन गर्न दिनुपर्ने उनको भनाइ छ। छिमेकी मुलुकमा कोभिड-19 सङ्क्रमण बढ्दो क्रममा रहेकोले नेपालले सीमा नाकामा शङ्कास्पद देखेका बिरामीको एन्टिजेन परीक्षण गर्ने र व्यवस्थापन गर्ने कार्यलाई तीव्रता दिएको पनि प्रवक्ता गौतमले बताए। लास्ट इयरको भन्दा त हामीसँग व्यवस्थापन धेरै राम्रो छ, किनभने पोहोर साल त हामीलाई रोगको बारेमा पनि थाहा थिएन, अनि रोगलाई व्यवस्थापन गर्ने पनि कति कुराहरू थाहा थिएन। र अहिले चाहिँ हामीलाई के थाहा छ भने अक्सिजन एकदम धेरै चाहिँदो रहेछ हैन, उपचारको लागि औषधिहरूको रोल चाहिँ कम रहेछ भन्ने कुरा हामीलाई थाहा भयो।
पछिल्लो समय देखेका संक्रमित व्यक्तिहरूको जटिल किसिमका लक्षणहरू देखा परेको प्रवक्ता गौतमले जानकारी दिए। त्यसैले उनले अहिले नै कोभिड संक्रमण भएका धेरै बिरामीहरूलाई अस्पतालमा भर्ना गर्नु परेको बताए। गत वर्षभन्दा यस वर्ष मन्त्रालयको व्यवस्थापन पक्ष राम्रो भएको पनि प्रवक्ता गौतमले बताए। गत वर्ष रोगको बारेमा र यसको व्यवस्थापनको बारेमा केही पनि थाहा नभएको, तर यसपटक औषधि भन्दा पनि अक्सिजन र रोगसँग लड्नुपर्ने अन्य सामग्रीहरूको जोहो गर्नुपर्छ भन्ने थाहा भएकोले सोही अनुसारको तयारी गरिरहेको उनको जिकिर छ। दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। नयाँ सत्ता समीकरणका लागि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बोलाएको 3 दलीय बैठक शुक्रबार सकिएको छ। देउवा निवास बुढा नीलकण्ठमा बसेको बैठकपछि काङ्ग्रेस र माओवादी केन्द्रका नेताहरूले आजको छलफल सकारात्मक भएको र जसपाको निर्णय पर्खने सहमति भएको बताएका छन्। बैठकपछि संवाददाताहरूसँग कुरा गर्दै जसपा नेता महन्त ठाकुरले आफूहरू समक्ष पहिलो पटक सरकार बदल्ने औपचारिक प्रस्ताव आएको र यस विषयमा पार्टीमा छलफल गरेर निर्णय गर्ने कुरा बैठकमा राखेको बताए। यस्तै काङ्ग्रेस र माओवादीका तर्फबाट छलफल सकारात्मक भएको उल्लेख भएको छ। हेरौँ यस विषयमा तयार पूरा रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वमा नयाँ सरकार गठनका लागि औपचारिक पहल सुरु गरेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले शुक्रबार नेकपा माओवादी र जनता समाजवादी पार्टीसँग नयाँ सरकारको समीकरणबारे औपचारिक छलफल गरेका हुन्। सभापतिको निवास बुढा नीलकण्ठमा भएको 3 दलको बैठकमा नेपाल कम्युनिस्ट पार्टी, माओवादी, जनता समाजवादी पार्टीका बीच सत्ता समीकरणको विषयमा छलफल भएको थियो। सभापति देउवाले काङ्ग्रेस केन्द्रीय समितिको निर्णयअनुसार काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार बनाउने प्रस्ताव राख्दै सो सम्बन्धमा धारणा माग गरेका थिए। काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार बनाउने विषयमा नेकपा माओवादी सकारात्मक रहे पनि जसपाका नेताहरूले पार्टीभित्र छलफल गर्नुपर्ने भन्दै केही समय माग गरेका छन्। बैठकपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै जसपाका अध्यक्ष महन्त ठाकुरले पहिलो पटक काङ्ग्रेसको तर्फबाट सरकार गठनको प्रस्ताव आएकाले त्यसबारे पार्टीमा छलफल गरेर निर्णय गर्ने कुरा बैठकमा राखेको जानकारी दिए। काङ्ग्रेसले सरकार बनाउने तपाईँहरू सहयोग गर्नुहोस् भनेर आयो, तिनै दल मिलेर सरकार बनाऊ। हाम्रो भनाइ थियो कि हामीले यस विषयमा कुनै छलफल गरेको छैन हाम्रो पार्टीको, अब चाहिँ छलफल गर्छौँ के गर्ने हो र साथै हाम्रो मुद्दा पनि छ, त्यो मुद्दा कारबाहीको अवस्थामा गइसकेको छ। अनि त्यसपछि पनि हामी चाहिँ सोध्छौँ के गर्ने हो। नेकपा माओवादीका नेता नारायण काजी श्रेष्ठले बैठकमा नेपाली काङ्ग्रेसकै नेतृत्वमा नयाँ सरकार बनाउने प्रस्ताव सभापति देउवाले गरेको बताए। प्रधानमन्त्री ओली सर्वसत्तावादी भएको र उनले राज्य सत्ता कब्जा गर्न खोजेको भन्दै देउवाले ओलीबाट लोकतान्त्रिक चुनाव हुन नसक्ने भन्दै ओलीको विकल्पमा आफ्नो नेतृत्वमा नयाँ सरकार गठन गर्ने प्रस्ताव अघि सारेको नेता नारायण काजी श्रेष्ठले बताए कि नेपाली काङ्ग्रेसकै नेतृत्वमा नयाँ सरकार बनाउने भन्ने छ। त्यो निर्णयलाई कार्यान्वयन गर्नका निम्ति अर्थात् नयाँ सरकार बनाउनका निम्ति छलफल गरौँ, तपाईहरुको धारणा के छ भनेर प्रस्ताव राख्नुभयो र उहाँले यो पनि भन्नुभयो कि सामान्यतया जुन सरकार भए पनि साँच्चै चुनाव गराउने हो भने त्यति फरक पर्ने स्थिति हुन थिएन होला, तर केपी ओली चाहिँ सर्वसत्तावादी भए, उनले राज्य सत्ता कब्जा गर्न खोज्दैछन्। त्यसैगरी आफ्ना नेताहरूमाथि लागेको मुद्दा र बन्दी रिहाईको विषयमा पनि नेता ठाकुरले कुरा राखेको नेता श्रेष्ठले बताए। नेकपा माओवादीले भने देउवाको प्रस्तावलाई सकारात्मक रूपमा लिएको श्रेष्ठको भनाइ छ र उहाँले आफ्नो केही चासो र सरकारहरू पनि अगाडि सार्नुभयो। अब यो विभिन्न आन्दोलनका मा चलेका मुद्दाहरू फिर्ता लिने वा चाहिँ बन्दीहरू रिहा गर्ने लगायतका विषयहरूमा पनि आफ्नो सरकार व्यक्त गर्नुभएको छ। यस्तै नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले नयाँ सरकार गठन सम्बन्धमा काङ्ग्रेसले गरेको पहल स्वरूप बसेको पहिलो बैठक सकारात्मक भएको प्रतिक्रिया दिए। छलफल पुरै सकारात्मक भएको भन्दै जसपाले छिटै निर्णय गर्ने र अर्को बैठक पनि चाँडै नै बस्ने विश्वास आफूहरूले लिएको प्रवक्ता शर्माको भनाइ छ र बैठकमा आज भएको छलफल बिल्कुलै सकारात्मक छ र नयाँ सरकार निर्माण गर्ने सन्दर्भमा जसपाका साथीहरूले जसपाको नेताहरूले उपयुक्त निर्णय चाँडै नै गर्नुहुनेछ र त्यसपछि हामी नयाँ समीकरण निर्माण गर्ने गरी प्रक्रियामा प्रवेश गर्ने गरी अर्को बैठक चाँडै बस्ने छौँ भन्ने खालको सम्भावना आज विकसित भएको छ।
केन्द्रीय समिति बैठकले संस्थागत रूपमा गरेको निर्णय अनुरूप काङ्ग्रेसले छलफल अघि बढाएको र नयाँ सरकारको समीकरणको सम्बन्धमा सभापति देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, नेता कृष्णप्रसाद सिटौला, उपसभापति र महामन्त्री लगायतको उपस्थितिमा साझा रूपमा सरकार गठनको प्रस्ताव गरिएको प्रवक्ता शर्माले जानकारी दिए। प्रतिनिधि सभा पुनर्स्थापनापछि प्रधानमन्त्री ओली नेतृत्वको सरकारको विकल्पमा नयाँ सरकार बनाउनुपर्छ भनेर भएको यो पहिलो बैठक हो। यसअघि पार्टीहरूले आन्तरिक र द्विपक्षीय छलफल गरे पनि सरकारको नेतृत्व कसले गर्ने भन्ने बारेमा संयुक्त ढङ्गले बहस र छलफल भएको थिएन। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।